हमलाई आउला तमलाई आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेशनरीका सामान चाहियो भन्या काई जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेशनरी मुसे रौटेमा स्टेशनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने गोजिन रुपियाँ कम भया झिक्क सकिने बर्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेशनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेरो भणी कुराले ध्यान दिइबर सुन्दिया हाँ दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जीवडाले आजी लेस भणी माग्द्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 है दझा खुदो खा खुदो दखा खुदो खा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भन्या हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भन्या गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भन्या भन्यो नमाणे खुलखुल गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदो छाड्ला दा तोले भन्न त भनाल थिए रे मेरचान की फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान
लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो। बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। तमुई बठे युढो काभिट आशीर्वाद मागन्छे तमुई बठे युढो काभिट आशीर्वाद मागन्छे 8 जन्ज्या श्रोताई मौके झिकसोराई लागन्छे 8 जन्ज्या श्रोताई मौके झिकसोराई लागन्छे। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केती रहे। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। सुदूरपश्चिमका कलाकर्मीलाई समेट्या श्रोता सङ्गीकी मलाई समेट्या सबै किसिमका श्रोताको प्रतिनिधित्व हुने एकमात्रै रेडियो कार्यक्रम ढोकाभेट तमुनलाई थाहै छ। आजकी बसाई एकजना पौनासित ढोकाभेट गद्य बसाइ हुँदै क्या। आज नवोदित देउडा गायक रे सर्जक शङ्कर भट्टसित ढोकाभेट गद्यौँ। देउडा गीत सङ्गीतका क्षेत्रमा किन गद्दो पढन्छ भनेर देखे आफ्नो खुट्टु टेकिरहेछ उनले यस क्षेत्रमा। पक्कालै हो नयाँ किसिमका कलाकारहरू जो भाषा संस्कृतिलाई माया गद्दान हाम्रा मौलिक देउडा गीतलाई बजारमा लेबर श्रोता सङ्गीकी ममा मौलिकता झल्कुने काम गद्दान तसै किसिमका कलाकारले हामीले समेटेलै गरिराख्यौँ कार्यक्रम ढोकाभेटमा। विशेष गरिबर सुदूरपश्चिम भणन्ज्या देउडा गीतको उर्वर भूमि भन्नान देखा पूर्वबटै पश्चिमसम्म सबैलाई थाहा छ कि सुदूरपश्चिममा देउडा गीत चल्लान भनेर। अब हम देउडालाई मात्रै नाइ कि सुदूरपश्चिममा त और गीत लैरहेछन् जसलाई हामीले क्या फाग भन्नु सगुन भन्नु धुमारी छन् हाम्रा सुदूरपश्चिममा चैत छन् भलौला छन् ठाडी भएका छन् और गीतलै छन्। देउडासितै हामीले और गीत कि पछाडले मौलिक संस्कृतिभित्र जोडिएका जतिलै हाम्रा सुदूरपश्चिमका धर्म संस्कृति परम्परा छन् यिनलाई बाहिरसम्म पुर्याउनकी निम्ति ढोकाभेटले विशेष पहल गर्दा छ। एमा सबै सङ्गीको साथ सहयोगको हामीले आशा अपेक्षा गर्दौँ। आज मैले भन्नाले कि नवोदित देउडा गायक रे सर्जक शङ्कर भट्ट हमसित जोडिरहन् उनसित थोक्काइ पासा कुरडिकानी गर्ला ढोकाभेटका दारु गाड्डौँ। आजका हाम्रा पाहुनाले गाएको यो बहुत मिठो देउडा गीत बठे। लाग्यो उदास जन हुए 3 सालको भिसा लाग्यो उदास जन हुए मै परदेश जान्या बेला धुरा जन रोए पियारी इजा बाबा की खबर गरे हाँ फर्केर आई झुलो मै पियारी इजा बाबा की खबर गरे हाँ फर्केर आई झुलो मै।
श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोका बिटका दारू गाड्या आजका हाम्रा पाहुना नवोदित डेउडा गायक र सर्जक शङ्कर भट्टले गाएको यो बहुत ही मिठो डेउडा गीत बटे हमारा समाजलाई हामीले किन किन दिबर झन पडन्छ देख्या हुन त मान्छेको जस्यालाई देख्या जन्मिसके पश्चात मध्य निश्चितै हुन्छ सबैलाई थाहै हुन्छ तपाईँले समाजमा जन्म लिइसके पश्चात किन किन गरिब र सबै मान्छौँले देख्या मध्य बेलालाई नाम ल्याउन् तै किसिमले मध्य सक्यो भने समाजलाई किन किन दिबर त्यो सबै निको हो आज नवोदित डेउडा गायक र सर्जक शङ्कर भट्टसित कुराकानी गद्यो भनेर मैले त उनलाई भनाइले ब्यालु नाइ गद्दो उनलाई ढोका भिटमा स्वागत गरे लौ शङ्करजी स्वागत छ तपाईँलाई कार्यक्रम ढोका भिटमा धन्यवाद गोविन्द सर मलाई रेडियो 7 स्टारको सबैभन्दा लोकप्रिय र पुस्तक कार्यक्रम ढोका भिटमा न्युटो दिवर बोल्ने मौका दिया तैलेखा बहुत धन्यवाद सबै पहिले रेडियो 7 स्टार 99.2 मेगाहर्ज सुनिगर बसेका तमाम श्रोता मित्र आमा बुवा दाजु भाउजू भाइ भतिज फुपू पुसाई इष्ट मित्र साथीभाइ मलाई शङ्कर प्रसाद भट्ट भणी गरे पछिन्ने र नपछिन्ने सबै श्रोता मित्रमा साइन अनुसार कि ढोका भिट छ मेतिर है निका छौ त शङ्करजी हजुर एकदम निको छौ सर हजुर पर निका हामीलाई निक्काइ छौँ भन्नु पडन्छ मैले निक्कै छौँ हमारा पल्ला खण्डकालाई सुकेराइछन् भन्नु पडन्छ हमारा मौजो सबै निक्काइ छन् यो ढोका भिट तमले भनाइल्या सुदूरपश्चिमकी संस्कृति बचाउनकी लेखा बनाइया कार्यक्रमलाई हो विशुद्ध डोटेली भाषाको कार्यक्रम सबैले तमुनले मन पराइदिया तब ढोका भिट आज यहाँसम्म पुग्यालै हो शङ्करजी तमुन जसा जो कलाकार यी क्षेत्रमा लाग्दा छौ निको कलागला भएका हमारा जतिले सुदूरपश्चिमका डोटेली भाषा संस्कृतिलाई माया गद्या कलाकर्मी छन् सबैकी पछाड हुने ढोका भिटका माध्यमबाट भनेर हामीले नछुटाइबर शनिबार कि बसाइमा एकजना पाहुनालाई ल्याइजनु आज तमसित कुराकानी गद्या मौका मिल्दैछ तमरा पृष्ठभूमिबाट कुराकानी अगाडि बढाउनु तमरो जन्म कहाँ भया अरे बाल्यकाल के कसरी बिताया नाना छन् कि के कुराकानी राख्दिए पुए हजुर पक्काले गोविन्द सर मेरो जन्म थलो बैतडी जिल्ला पाटन नगरपालिका वार्ड नम्बर 3 सुन्दर नगरी कल्तडी परभन्या भन्ने ठाउँ भएको हो बाबा श्री मन्दिर भट्टरे इजा बेलु देवी भट्टका कोखबटे 2063 साल 2 महिना 12 गते सोमबार भएको हो सर मेरो बाल्यकाल एकदम सामान्य अवस्थामा बित्यो भन्नु पर्यो सर शङ्करजी हजुर जीवलाई हमाराई पडोसी रहेछौ भन्नालाई फरक नाइ पड्डु क्या कि पाटन नगरपालिका वडा नम्बर 3 मा तमरो जन्म भया रहेछ देख्या नाना छनाको समयलाई निक्किरिकनाइ बिताया भन्या तमले पढाइ लेखाइको सुरुवात कहाँबाट गर्थ्या तमले कल्तडीबाट गर्या कि अथवा काहीँ बाहिरबाट गर्या नाइ सर पढाइ लेखाइ मेरो सामान्य पढाइ लेखाइ हो यहाँ कल्तडी को पखाधार स्कुल के रे नवदुर्गा निमाविमा मैले कक्षा 8 पास गरे उही पाछा मै कक्षा 9 मा रौलेश्वर मावि स्वालीमा पढे सर उही बेला सामान्य अनौपचारिक शिक्षा मात्रै गरे सर प्रदान गरे उही पाछा म स्कुल छाड्ने बाध्य भए सर जीवलाई लेखपढ सामान्य रूपमा गर्या स्कुल छाड्ड बाध्यता भयो तमलाई पढ्न नआइसक्या बहुत जसा मान्छे पढ्या रहल होइबरलाई शिक्षा क्षेत्रमा पछाडि पढ्ल्यान क्या कि कसैको अब घरको आर्थिक अवस्था कमजोर भएले पढ्न नआइसक्या तसो अवस्थालाई छ कोही रहल कोही बाध्यताले अब देख्या कोही पैसाले बिगड्यालै छन् बहुत जसा मान्छे पैसा भएके पनि पढ्न के आयो भन्नुपर्ले त्यति पढाइतिर वास्ता नगर्या मान्छेलाई छन् अब बहुत जसा मान्छेको मन हुनाले गद्द नसकेको तै किसिमका दुःख पीडालै छन् हाम्रा समाजमा जीवलाई पढाइ लेखाइको यात्रा ताइसम्म पुगाया रहेछ अहिले तमारा बहुत जसा साथीसँगी अझैसित तमले नाना छनाका समयमा कुस्ती खेल्यौ देख्या ठेडीबङ्गा खेल्यौ गिर खेल्यौ बहुतै रमाइलो हुन्छ नाना छनाको समयमा सँगै साथी सङ्गीनसित खेल्ला कि न्युति तै किसिमका तमारा जो शुभचिन्तक तमलाई बहुतै माया गद्य आज त शङ्करले ढोका भिटमा बोल्ला र्यान भन्नुभएर देख्या कान निक्किरिकन उगाडिबाट सुन्ना र्यान ढोका भिट उनकी लेखा केही रविवार छ कि एकदम छ सर उन साथी सबै साथीलाई सम्झन चाहनु हम गाडा माथा मार्दा झन्ट्या दोनो ग्वाला झन्ट्या स्कुल सँगै झन्ट्या उन सबै साथीलाई
एक ढोका भिडका माध्यमबाट सम्झन चाहन भन्नु पऱ्यो सर। नाना छनकी याद बहुती हुन्छ क्या हामीले यो क्षेत्रमा काम गर्दा बेला बहुती ठेसले लागन्छ ठेस लाग्दै बेलालाई हामीले सम्झनु विगतका तन जनदिनमा हामीले समाज बुझ्न नाइसकिरहेको थिए घर परिवार सबै परिवेशका बारेमा जै बेला हामीलाई थाहा नआएको थियो उही बेलाको समयलाई अहिले सम्झिन्जा पुराना दिनको झल्कुत सबैका मनमा आउनेछ तब हम पुराना दिनकी कुराडी कहानीलाई जोड्छौँ। अब कुराडी कहानी गद्य क्रममा भन्नु पर्छ किनकि बहुती हमारा श्रोता सङ्गीकी म रेकर्ड गरे गीत त सबैले सुन्नान् प्रत्यक्ष डाकामालाई किन किन कोसेल पस्किदिया हुन्थ्यो भन्ने देखा बहुती सङ्गीका मनमा लागिरहन्छ एक कोसेलको गाठो खोइहाल्नु त्यही पछाडि कुराडी कहानी गद्दाइरहँला। हजुर पक्कले सर मैले 2063 सालतिर पहिलोचोटि गाएको गीत गाउन सर। ए हरियारा नारा बना मेरा पहाड़ का कतनी का डाँडा खोला दार्चुला बैतारी बैतारी पिछौडा गढकी म त सोराइ लागिरहेछ गाउँ घरकी म त सोराइ लागिरहेछ गाउँ घरकी उही मिठी कोइलीकी बोली फुल बस्न्या न्याउली गाडा धिना रङ्गी सङ्गी फुलिरह्यो प्याउली दार्चुला बैतारी बैतारी पिठौडा गडकी म त सोराइ लागिरहेछ गाउँ घरकी म त सोराइ लागिरहेछ गाउँ घरकी। हजुर सर। शङ्करजी हजुर तमले 2063 सालमा आफ्नो पहिलो डेउडा गीत रेकर्ड गराया रहेछौ 2063 साल है भौती पाछाई क्षेत्रमा खुट्टा टेकेका मान्छेलाई भौती चर्चामा पुग्यान तमले यो क्षेत्रमा खास सफल हुन आइसक्या यसको खास कारण के हो लगभग यो 14 वर्षको साङ्गीतिक यात्रामा किनकि बहुत जसा श्रोता सङ्गीकी मले अहिले त मेरो नौ सुन्नार्यालै हुन सक्कान गायक शङ्कर भट्ट भनेर नौ हमुलाले देखा थोक्काए फरक जसो अनुभव हुन्न छ किनकि तमले यो 14 वर्षसम्मको यात्रामा तमरा गीत सुनन्जा बहुती मिठा मिठालै लाग्या तमरा बहुती गीत हामीले सुरक्षित हिसाबले आज रेडियोमा राख्या तमरा गीत सुनन्जा बहुती आनन्द आयो 63 सालबाट अहिलेसम्मको यात्रा यो 14 वर्षको यात्रालाई ख्याल गरिदियो भने तमले यो क्षेत्रमा त्यति सफलता हात पाड्न नआइसक्या यसको खास कारण के हो? तर यसो भयो कि हम गरिब घरको जन्म भएको हुनाले मैले त्यो क्षेत्रमा फर्स्ट गीत गाउने बेला मैले गाएँ त्यसपछि बिचमा चाहिँ मैले 6-7 वर्ष ग्याप गर्नु पर्यो सर। मैले यसमा लगातार उनाइदिन सक्या भनौँ निरन्तरता नआइदिन सक्या अहिले लगभग 2072-73 सालबाट लगातार निरन्तरता दिन नार्यौँ यो साङ्गीतिक क्षेत्रमा भन्न चाहन्छु। भन्नाले 63 सालमा गीत रेकर्ड गरिसके पश्चात 10 वर्षसम्म गीत रेकर्ड गर्न नआइसक्या रुपियाँको गाठो सकियो कि भन्नु पर्छ तपाईँको मतलब। हजुर हजुर एकदम। पहिलोको समयमा एकजना गायकले गीत सङ्गीत क्षेत्रमा चर्चित बन्नकी लेखा खास कोही किसिमले गीत बजारमा ल्याउनु पर्ड्यान कोही किसिमले अगाडि बढ्या कसो गद्या कि गद्या अहिलेको जमानालाई सङ्गीत क्षेत्रको हेद्यो भने पहिलेका आए भौती फरक भइसकिरहेछ सुन्नेहरूलाई हेद्ने किसिमका गीत बर्ता चल्लारेन अहिलेको बजारमा। अब तमले यो क्षेत्रलाई निक्रिकन बुझिसकिरहेछौ खास एक कलाकारले सफल हुनकी लेखा गद्दु पर्ने कर्म के हुन्छ जसो लागन्छ तमलाई? टोटली भाषा साहित्य कला र संस्कृति संरक्षणकी लेखा एकदम समाजमा स्वाद किसिमका गीत गाउनु पर्दो रहेछ भन्ने यही क्षेत्रमा आएर मैले थाहा पाएँ सर। अहिले हुन त विभिन्न किसिमका विकृति ल्याउने किसिमका हिट हुनाइ लेखा आफू चर्चित हुनाइ लेखा तथा गीत ल्याउन नार्यान
तथा गीत नलेखन एकदम डोटेली भाषा संस्कृति साहित्य र कला संस्कृतिको लेखा संरक्षणकी लेखा एकदम उपयुक्त गीत ल्याउनु पर्दो रहेछ भन्ने मैले बुझेँ सर। तमले संस्कृतिका बारेमा भने खासमा हामीले तोइ सोचिराख्यौँ कि हाम्रा गाउँघरमा भौतिक किसिमका कलागला भएका मान्छेलाई छन्। अहिले गाउँघरमा खोज्यौ भने जसै आज तमलाई हामीले न्युतो दिया ढोका भेटमा तमुन जसा निको कलागला भएबरलाई ओइलो पढेका कलाकार तमाम सम्बन्ध हाम्रा समाजमा। अब यिन कलाकारलाई कसरी ल्याउने के गद्या एक माध्यम ढोकाबेट बन्यो। क्याकि ढोकाबेटका जतिले हमारा श्रोता सङ्गीकी मौछन् युट्युबका माध्यमबाट लै सुन्नान् तैपछा इन्टरनेटमा लै सुन्नान् अहिले प्रत्यक्षलै ढोकाबेट सुन्नार्यान् सबैको भावनालाई समेट्य प्रयास गरिबर कलाकारलाई विशेष रूपमा सम्मान गर्दै पढन्छ। कलाकारको भौतिक योगदान छ यी क्षेत्रमा। कलाकार उनले सही हिसाबले सोचिदिने हो भने भोलिका दिनमा यो हाम्रो मौलिक संस्कृति जोगिनेलै हो। तमुन जसा कलाकारलाई जो संस्कृतिलाई बुझिरहेछौ संस्कृतिलाई माया गर्दछौ तमुनलाई एक हमरलै अनुरोध के हो कार्यक्रमका माध्यमबाट भने जसो पूर्वतिरका मान्छेले सुदूरपश्चिममा देउडा गीत छ भनेर बुझ्छन् सुदूरपश्चिम देउडाको भूमि हो भन्नान्। तबले पूर्वतिरका मान्छेलाई अथवा भनौँ हाम्रा देश विदेश जय कुनालै बस्छन् सुदूरपश्चिम बाहिरका मान्छेलाई सुदूरपश्चिममा हरेक काजबारमा गाइने तैपछा बिहा व्रतमा गाइने देवताका जातमा गाइने अनेक किसिमका यहाँ संस्कृति छन् अनेक किसिमका यहाँ गीत छन् तैसित जोडिएका। यिनलाई प्रचार प्रसार गर्दाको लेखा कलाकारहरूले त्यति ध्यान नदिया हो कि क्याकि देउडा गीत मात्रै हरेक कलाकारले गाइदियो यहाँका जो सुदूरपश्चिमका हामीले ल्याउनै पड्या जो उठाउनै पड्या कुराहरू हुन् तनलाई त्यति ख्याल नै गरिदियो। तबै तमुनलाई एक अनुरोध हो कि यहाँका मौलिक संस्कृतिलाई बाहिर ल्याउनकी निम्ति तमुनले विशेष पहल गरिदियो भने भोलका पिँढीले वास्तवमा हाम्रा संस्कृतिकी लेखा केन गद्दो पड्या रहेछ भनेर एक पाठ सिक्दै थिए क्या। के लागन्छ तमलाई हाम्रो मौलिक संस्कृति बाहिर ल्याउनमा देउडा गीतलाई मात्रै बाहिर ल्याएर पुग्दै हो कि अथवा तै भित्र जोडिएका अरू जो गाथा छन् हाम्रा समाजभित्रका तनलाईले ल्याउनु पर्छ के गर्दै पर्छ अबका दिनमा? एकदमै निको क्वेसन गरे हजुरले। सुदूरपश्चिम र कर्णाली प्रदेशतिर प्रचलित लोक भाका लोकगीत जो हम गाउनु तन गीतलाई हामीले एकदमै निको हिसाबले ल्याउनु पर्छ र एकदमै चाहिँ पहिलेका हामीले आफ्नो आफ्नो ठाउँबाट प्रोत्साहन गर्नुपर्छ भन्ने लाग्छ सर। यमा सबै कलाकारहरूले सही हिसाबले सोचिदियो सबैले लाग्यो भने संस्कृति जोगिने पक्कालै हो। क्याकि जसो हामीले गीत सङ्गीतका क्षेत्रमा बुझ्न सकौँ कि पूर्वेली गीत काठे गीत तमरो रोइला गीत तैपछा टप्पा भाषाका गीत हाम्रो सुदूरपश्चिमको देउडा हरेक कलाकारले पूर्वतिरका कलाकारले आफ्नो संस्कृतिलाई झल्काइरहेछ। लाउने कपडामा संस्कृति वेशभूषा जतिले उनले पहिलेका दिनबाट चलिआएको छ जसो तमरो रोइलाका सवालमा काठे गीतका सवालमा टप्पा गीतका सवालमा पूर्वेली गीतका सवालमा नाकमा लुने फुलीबठे मुन्डो कोद्या अनेक जो चलन छन् पुराना दिनका हडेल नुने कपडाबठे उनले पुरानो आफ्नो वेशभूषालाई झल्काइरहेछ आफ्ना गीतमा भने हाम्रा सुदूरपश्चिमका कलाकारमा अहिले एक किसिमको भावना कसो गयो कि उपद्दर खालका गीत गाएबर मात्रै गीतमा चलिने रहेछ भनेर देउडा गीतलाई एक किसिमले बिगाड्या संस्कारको लागि विकास हुन्न छ एकतिर। त यसलाई रोक्दा कि निम्ति अबका दिनमा हामीले के गर्द सक्ला जसै सञ्चार माध्यमको भूमिकालै छ तैपछा तमुन जसा कलाकारको भूमिकालै छ हामीले कोही किसिमले देउडामा उन्नार्या विकृतिलाई हटाउन सक्ला शङ्करजी? हमारी कला संस्कृतिमा विकृति ल्याउनार्या छाडा किसिमका गीत सङ्गीत रे नबनाइकन निका किसिमका गीत सन्देशमूलक गीत हामीले गाउनु पर्छ भन्न चाहनु रे साथै यही क्षेत्रमा केही सरकारले नै सङ्गीत क्षेत्र र गायन क्षेत्रमा केही प्रोत्साहन गर्नुपर्छ भन्ने
मान्यता राख्छौँ सर। पक्काले स्थानीय सरकार छ, देशमा प्रदेश सरकार छ, केन्द्र सरकार छ, अहिले ती तीन सरकार छन्, सबै व्रत भूमिका स्थानीय सरकारको हुन सकन्छ। कियाकि स्थानीय ठाउँमा कोही किसिमका संस्कृति छन्, तनलाई कसरी बचाउने, के गद्या, संस्कृतिमा लागेका जो संस्कृति बचाउनकी लेखा लागिरहेका जो अगौते छन् तनलाई कोही किसिमले हौसला दिने, तैकी लेखा के गर्द सकिन्छ, सबै व्रत स्थानीय सरकारले सोचे बेलाले आइरहेछ। तैपछा देशमा केन्द्र सरकार प्रदेश सरकार त छनै छ देखा, आफ्ना ठौरका संस्कृतिका बारेमा व्रत जसो स्थानीय सरकारलाई जानकारी लै हुन्छ। यी बारेमा हम कुरडकानी गद्दाई रौँला कुरडकानी मात्रै झिक्कै गरेर देखा ढोकाभिट सुन्नारेका श्रोता सँगै कि मलाई दिक्क लाग्न सकन्छ तुम्हारा डाकामा एक कोसेली आज पस्किहाल। हजुर पक्काले सर। जन झाडै आँसु काढीका हो के बाई बाई टाटा बाटो छेकी हेरिराए आउन्या बाटा साउको रिन तिरेर काढै हो के बाई बाई टाटा फर्की आउँदो भेकी हेरिराए आउन्या बाटा मुसुक हाँसी झापिया हो के बाई बाई टाटा परान प्यारी मेरी हेरिराए आउन्या बाटा धनतामै फर्केर आउँला हो के बाई बाई टाटा फेरि कोला फेरि हेरिराए आउन्या बाटा फेरि कोला फेरि हेरिराए आउन्या बाटा। हजुर सर। यो खुबै मिठो रुबस डाकाकी न्युतिलाई तमलाई बहुत बहुत धन्यवाद दिया शङ्करजी। श्रोतासँगी आजकी बसाइमा नवोदित डेउडा गायक र सर्जक शङ्कर भट्टसित ढोकाभिट गद्दार्यौँ। उनसित कि कुरडकानीलाई तमलाई मन पड्ले हो भन्ने हाम्रो विश्वास हो देखा। ए बिचमा थोक्काइ बेर स्यामिस्या गरिहाल्छौँ। तैपासा उनसित कुरडकानी गद्दाकी निम्ति आजलै हुने हौँ तम मनाइ रेडियो छाडेर काहीँ जन गया हा। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हा। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने, गोजिन रुपियाँ कम भया झिक्क सकिने, बर्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रले ताइमा छ। एकै फिट सेवा गद्या मौका दिया हा तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य
भयमा आफ्नै मान्छ ठानी कि बिलिची खेती गरी हाल झट्टै अब कि बिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुर हौ एकै फिट्टो मेरी भणी कुराले ध्यान दिइबर सुन्दिया हा। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। है त झा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठौर झन बतामुन कहाँ हो झान। लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुन्यो। बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। श्रोता सङ्गी ए थोक्काइ बेर कि ख्यास खुस्सु पास तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज एकजना पाहुनासित ढोकाभिट गद्दै बसाइ भया हुनाले नवोदित एउटा गायक र सर्जक शङ्कर भट्टसित ढोकाभिट गद्दार्यौं। उनसित कि कुरडी कानीलाई अगाडि बढाउनौ। शङ्करजी हजुर तमले डेउडाकी संगीत क्षेत्रमा पाइला चालेको 14 वर्ष हो कि भन्ने जानकारी त हामीले अगाडि पाए देख्या। हजुर यो 14 वर्षको समय अवधिमा तमले कति जति डेउडा गीत बजारमा पठाया? मैले सर लगभग 13 गीतको रचना गरे सर। जयमध्ये 13 गीत मध्ये 8 गीत म आफैले गाइरहेको छु सर। 13 गीत मध्ये 8 गीत आफूले गाया, बाँकी गीत अरूलाई गाउने मौका दिया। हजुर हजुर। तन सबै गीतमा आफ्नै हो त लगानी? नै सर, मलाई चाहिँ साथीभाइले सहयोग गर्यो भन्नु पर्यो सर। सबै गीतहरूमा आफ्नै लगानी नै हो। एकजना फर्स्टचोटि मैले गीत गाउने बेला रामसिंह महरा र मेरो संयुक्त प्रस्तुतिमा मन परेकी मायाजाल भन्ने गीत बजारमा ल्याए। उही बेला क्यासेटको जम्न थियो सर। क्यासेट बन्द भए पछाडि केही दिन मैले लगभग 4-5 वर्ष गीत गाउन नै पाएँ। अहिले निरन्तरता दिन आयो। उही पछाडि मलाई एकजना डडेलधुराका साथी सर्जक कृष्ण कुमार एसके भन्ने साथी मिल्या काम गर्दै सिलसिलामा मलाई उनले ओके बाई बाई टाटा भन्ने गीत, बल्ल कि पड्याल छुट्टी भन्ने गीत हामीले संयुक्त प्रस्तुतिमा निकाले सर। बल्ल कि पड्यालै तमले बजारमा पठाया रहेछौ। बहुती मिठा मिठा डेउडा गीत गाइरहेका रहेछौ तमले शङ्करजी। यो गीत सङ्गीत क्षेत्रको यात्रामा तपाईँलाई सबै वर्ता तमारा काममा उजा थाप्दे काम कहिले गर्यो? सबै वर्ता तपाईँलाई सहयोग कहिले गर्यो यो क्षेत्रमा आइसके पछाडि? यही क्षेत्रमा आइसके पछाडि मलाई साथीभाइ र मलाई घरबाट सहयोग गर्यो भन्नु पर्यो सर। जीवालाई घर कि मौजको साथ सहयोग छ? हजुर हजुर। के छन् बालगोपालले के छन् त?
बाल गोपालै छन् सर, 2 छोरी 2 चेला के अरे 2 चेली र 1 चेलो छ सर। 2 नातनी रहेछन्, 1 नाति पाया रहेछौ शङ्करजी। मौ कपिला निकी रहेछ भन्नु पढन्छ। इजे बाबालाई छन् तस्बिहा हो? इजा बाबा र बहिनी सहित हाम्रो लगभग 7-8 जनाको परिवार छ सर। 7-8 जनाको मौजौ छ तमरो। अजिबालाई तमरा परिवारमा तमलाई साथ दिने रहेछन्। शङ्करले यस क्षेत्रमा किन किन काम गर्दै पढन्छ भनेर देखा सबैले सहयोग गर्दै रहेछन्, हौसला दिने रहेछन्। अब यमा लगानी त बहुतै लाग्यो। अब 13 गीत बजारमा पठाउन्यासम्म त गीत सङ्गीत क्षेत्रमा बहुतै लगानी छ। त्यो लगानी के उठ्या आधारले छ कि कसो छ अवस्था? मुख्य आधार त सर के छ भनौँ, अब अहिलेको परिवेशमा हेर्दियो भने अब युट्युबको जमाना छ। यो छाडा गीत एकदमै निका हिट हुने रहन, तर जो निका गीत गायो उन विशेष के अरे एकदमै उ नहुने रहन भन्ने कुरा यहाँबाटै प्रमाणित हुन्छ कि कसो कमाइ खास केही नआइदिनु सर। यो क्षेत्रमा आएर एक आफ्नो कला संस्कृति साहित्य जोगाउन लेखा मात्रै यो क्षेत्रमा लागिरहेको हुन्छ भन्नाले गीत सङ्गीत क्षेत्रबाट कमाइ गरेर मौ पाल्न सकिने अवस्था नै थियो अहिलेको समयमा। तमरो खास रोजगारको बाटो के छ? गीत सङ्गीत त एकतिर छनै छ, तैपछा घरकी मौजलाई देखा नान उनले घरकी मौले किन्न चाहेको किन्दिने होइन, घरकी मौजलाई पाल्ने बाटो के छ, के गरिरहेछौ? तसो खासै केही छैन सर। हाम्रो पेसा भनेको कृषक पेसा हो। अब उता इन्डियातिरले ड्राइभर मात्रै म परिवार पाल्न सक्ने ऊ छ सर, आधार छ, अरू केही छैन भन्नु पर्यो सर। त्यसो जहाँबाट जसो काम गरेरलाई घरकी मौकी लेखा देखा हडलत्तीको काम चलिरहेछ, रासन पानी साग तरकारी सबै तयबाट चलिरहेछ। गीत सङ्गीत क्षेत्रबाट कमाउने के आधार नै थियो तमारा विचारमा? त्यसै छ सर। अब के भनौँ, अहिले घरकी मौजौ सबै सुन्नार्यान कार्यक्रम एकदमै छ। इजे बाबा सँगै छन्? सँगै छन् सर। इजे बाबा सँगै छन्, गेदा मेदा सँगै छन्, जीवन सङ्गिनी सँगै छन्। उनले येमालाई खुसी हुनान् कि शङ्करजीको डाकु आज ढोका बिटका माध्यमबाट लाखौँ श्रोता सङ्गीकी मौले सुन्नार्यान। के न बेला युलो एक प्रगति हो, पैसा मात्रीलाई सबै नै हो देखा। हामीले आफूले खने एक गाँसबाट थोक्काइ छुट्टेबाट आफ्नो भाषा कला संस्कृतिकी लेखा किन किन गद्दो पढन्छ भनेर जो तमले सही सोच बनाइरहेछौ, महान सोच बनाइरहेछौ, एक हम कदर गद्दौँ। हरेक कलाकारको पीडा तोइ छ कि अहिलेका समयमा छाडा किसिमका गीत गाउने कलाकार बढ्ता चल्ले, अन्यका किसिमका जो समाजमा पच्चे खालका गीत गाउनान् तन कलाकार उनले त्यति प्राथमिकता नपुग्ने हाम्रा समाजमा एक किसिमको अहिले हुन्ना छ। सकेसम्म सबै गीतलाई हामीले स्थान दिनु पर्छ, सबै गीत गाउने कलाकारको सम्मान गर्नु पर्छ। हामीले यही भन्न चाहन्छौँ ढोका बिटका माध्यमबाट। अब कि कोसेली के छ आज कोसेली बर्ताए भन्नारे डाकु खुबै मिठो लागिरहेछ देखा। एकदमै सर, एक कोसेली राख्छौँ हजुर माझ पुरानो गीत छ। फुला प्याउली झल्क्या दन्त काला के साथ फुलै फुल्यो प्याउली, फुला प्याउली रुबसियाना र रुखा रुखा डाली डाली जना बासैन्यौली, फुला प्याउली केही गाउँमा बिरान जसी फुलै फुल्यो प्याउली, फुला प्याउली खोइ पना र रुखा रुखा डाली डाली जना बासैन्यौली। हजुर शङ्करजी, हजुर डाकु बहुतै रुबस रहेछ तमरो। जसो गीत सुनन्ज्या आनन्द हुन्छ, प्रत्यक्ष डाकु सुनन्ज्या झिक्कै आनन्द हुन्ना छ। अहिले त डाका जोड जोडबर्दै गीत गाउने काम हुन्ना छ देखा। अहिले स्टुडियो धमाधम खुल्ला रह्या नेपालमा, जयमा चाहिँ एक किसिमको प्रतिस्पर्धा भन्नु पर्छ। डाकु नभएलै कलाकार बन्न सकिने अहिलेको अवस्थामा गोजिन रुपियाँको गाँठो बलियो हुनु पर्यो कलाकार बन्नाको लेखा त्यति असजी नै थियो अहिलेको समयमा।
किनकि पहिलेका दिनका जसो अवस्था हुनु हो त यही क्षेत्रमा जसो रेडियो नेपालले एक किसिमको स्वर परीक्षा गराएबाट तै किसिमले कलाकार छान्ने एक जमाना थियो भने अहिले धमाधम स्टुडियो खुलिसके पछाडि वास्तविक कलाकारलाई पछ्याड्नाकी लेखालाई असजिलो छ त्यो क्या। हजुर हजुर, यसलाई एक दुःखकी कुरा भन्नु पर्छ। कला गलाको सम्मान गर्दै पर्छ हरेक ठाउँमा। हाम्रा श्रोताबठे लेबर हामीले कलाकार सर्जक भौतिलाई हामीले कार्यक्रम ढोका भिटमा समेट्ने प्रयास गरे। हाम्रा सुदूरपश्चिममा कति मान्छे रहन, कोही किसिमका मान्छे रहन, कसरी ओइलो पढेका रहन, तै बारेमा हामीले कार्यक्रमका माध्यमबाट हरेक मान्छेकी कुराका नि सुनन्ज्या त्यो बुझ्ने मौका पाया। सकेसम्म हामीले कलाकार उनकी लेखा किन किन प्रयास गर्ला, हमारा हातबाट हुन सके सहयोग गर्ला भन्न चाहनु ढोका भिटका माध्यमबाट। यो एक त उनलाई पछ्याड लाउने एक माध्यम हो, किनकि शनिबार की बसाई कलाकारका डाका सुनबाट श्रोता सङ्गीकी मौसममा पुगाउने यसले कलाकारको एक किसिमको पहिचान हुन्न छ। यसमालाई हम बहुत ही खुसी छौँ शङ्करजी। ढोका भिटका हम लगभग छाड्डी बार पुग्गे दे क्या। तमसित डेवडा गीत सङ्गीतका बारेमा कुराकानी गरे, तमरो डाकुलै प्रत्यक्ष आज सुने, तमर पछाडले लगभग ढोका भिटका श्रोता सङ्गीकी मौसित लाग सकिरहेछ। अब जानजानी बार के भन्नु पर्दैछ ढोका भिटका माध्यमबाट, के छुटेकी कुरा हुन सकन्छ? डोटेली भाषा साहित्य कला र संस्कृतिका संरक्षणकी लेखा लागिरहेका सबै सर्जक रे गायक जसलाई छौँ आफन आफन ठाउँबाट आफन ठाउँ रहे आफ्नी महतारी भाषा बताउनु पर्छ रे। यसलाई लोक नै हुनुपर्दो नाइ दिन हुनुपर्दो नाइ अन्तिम पर्दो हुनेबरे भन्न चाहनु। ढोका भिटमा न्युटो दिबर मलाई बोल्ने मौका दिया कार्यक्रमका सञ्चालक गोविन्द पन्त समर्थन रे प्रविधिमा बसेका मित्रलाई बहुत धन्यवाद भन्न चाहनु सर। लौपुई तमलाईले भौती धन्यवाद दिया कार्यक्रम ढोका भिटलाई समय उपलब्ध गराइदिया हुनाले धन्यवाद सर। श्रोता सङ्गी आजकी ढोका भिट नवोदित डेवडा गायक र सर्जक शङ्कर भट्टसित गरे। आजको कार्यक्रमले तमलाई मन पर्यो भन्ने हाम्रो विश्वास हो। इज्यासम्म कार्यक्रम ढोका भिट सुने साथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिए। तसरी कार्यक्रम ढोका भिटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौरी उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक र भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडीजीलाई बहुत धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमारा अतिथि नवोदित डेवडा गायक र सर्जक शङ्कर भट्टका डाकालाईले तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका सङ्गी कृष्ण विष्ट र डम्बर बाबु बोहरालाई बहुत धन्यवाद दिइबर जानजानी बार आजका हमारा पौनाले गाएको यो बहुत मिठो डेवडा गीत तमारा माझमा छाडेबर आजकी लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकेर खाया निकेर सिया निका सुइन होइजोन लौफी नमस्कार। शासन चल्दैछ गणतन्त्र नेपाल
DJ